श्री अरविन्दभन्दा अगाडि मदर चाहिँ आफ्नो बुद्धत्व प्राप्त गर्नुभएको थियो भनेर हजुर भन्नुभएको छ, भगवान् ओशोले पनि भन्नुभएको छ। यो सम्भव छ? गुरुभन्दा अगाडि सम्भव छ। त्यो कारण बताऊ। त्यसको के हो, अरविन्द गुरु हुनुहुन्छ, मदर चाहिँ शिष्य हो हैन। मदरले अरविन्दबाटै गाइडेन्स लिएको, सेवा गरे हो हैन। अरविन्दको सेवा गरे हो, बट सी वाज भेरी गुड अर्गनाइजर। अरविन्द मदर नभएको भए अरविन्द बन्थेन, अरविन्द आश्रम केही पनि बन्थेन। भगवान्ले बनाउन सक्नु, भगवान्ले मलाई बराबर भन्नुहुन्छ। मबाट केही पनि बन्थेन। मलाई हिसाब राख्नै आउँदैन, पैसा गर्नै आउँदैन, पैसै चिन्दिनँ म हैन। म्यानेजमेन्ट मलाई बराबर भन्थ्यो। मलाई भगवान्ले प्राइभेट मिटिङमा अहिले पनि भन्नुहुन्छ कि आई एम ए भेरी ब्याड म्यानेजर। मबाट म्यानेजमेन्ट हुँदैन। मैले कहिले पनि म्यानेजमेन्ट गरेँ। के अरे मैले लक्ष्मीलाई छोडिदिएँ। मैले भगवान्सँग झगडा गर्छु त शिलाले जस्तो मान्छेले किन छोड्नु हो? उहाँले भन्नुभयो म म्यानेजै गर्न सक्दिनँ। मेटेरियल थिङ आई क्यानट म्यानेज। आई एम नट ए गुड इन म्यानेजमेन्ट। मलाई कसै न कसैको सहारा लिनै पर्थ्यो। जो म्यानेज शिला वाज ए भेरी गुड म्यानेजर। उसको त्यो मदर जस्तै म्यानेजर। उसको म्यानेजमेन्ट क्यापेसिटी एउटै मात्रै कमजोरी के थियो भने मदर साधिका पनि थिए। मदरले चाहिँ साधना पनि गरी, म्यानेज पनि गरी। शिलाले चाहिँ साधना गरिन। बट सी वाज ए भेरी सक्सेसफुल म्यानेजर। त्यसमा कुनै शङ्कै छैन। उसले नै रजनीशपुरम बनाएको। त्यसले भगवान् त्यो मदर जुन थियो है, त्यो सी वाज भेरी गुड म्यानेजर। उसले नै सबै काम गरे हो। सी वाज अर्गनाइजर। सी हेज ए क्यापेसिटी। लेडिजहरूमा एउटा के हुन्छ भने दे क्यान सरेन्डर। पुरुषहरूले सरेन्डर गर्न अलिक गाह्रो हुन्छ। पुरुषसँग एउटा अहङ्कार हुन्छ हैन। त्यो पुरुषको अहङ्कारले समर्पण गर्नमा बाधा डाल्छ। स्त्रीहरूसँग एउटा समर्पण गर्ने गुण हुन्छ। दे क्यान बी द लेडिज क्यान बिकम भेरी गुड डिसाइपल। गुरु बन्न सक्दैन। मेल क्यान बिकम गुरु। मेलहरूमा सुरुदेखि नै गुरु बन्ने वासना हुन्छ। अहिले हामी कहाँ पनि धेरै मेलमा चाहिँ गुरु बन्ने शिशु बनाएको छैन, अहिले चाहिँ गुरु बन्ने नै भयो। यो मेलहरूको यो क्वालिटी हुन्छ कि गुरु पहिले नै गुरु बनाउँ, शिशु पनि बनाउँला। त्यो मेल क्वालिटी हो। फिमेलमा त्यो हुँदैन। गुरु बन्ने वासना त्यति हुँदैन। सो दे क्यान बिकम ए भेरी गुड डिसाइपल। सो मदर वाज ए भेरी गुड डिसाइपल। टोटली सरेन्डर। अरविन्दले जे भन्यो दायाँ भए दायाँ, बायाँ, आफ्नो दिमाग नलगाउने। भगवान्ले भन्नुहुन्थ्यो लक्ष्मीको त्यही गुण थियो। मैले एब्सर्ड कुरा भने पनि उसले दिमाग लगाउँथेन। जे मैले भने त्यो लास्ट हो। त्यस कारणले काम भयो। अरविन्द लक्ष्मी इन्लाइटेन पनि भई हैन। उसले ध्यान गर्ने फुर्सदै थिएन। ध्यान गर्न त उसलाई 1 मिनट फुर्सदै हुन्थेन। उसले भगवान्ले यति काममा लगाउनु भयो, यति काममा लगाउनु हो, दिनरात काम गर्थे। उसलाई साधना गर्ने, पढ्ने, लेख्ने केही फुर्सदै थिएन। बट बिकज अफ हर टोटल ट्रस्ट एन्ड सरेन्डर सी बिकेम एनलाइटेन हैन। अरू धेरै ध्यान गर्ने मान्छेहरू चुके। ध्यान गर्दै ध्यानको अहङ्कार भयो। मेलहरू चाहिँ भन्दा सबभन्दा पहिला लक्ष्मी नै इन्लाइटेन भइदिए हैन। किन? सी वाज टोटली सरेन्डर्ड। मदरको त्यही क्वालिटी थियो। उसलाई अरविन्दमाथि 100% ट्रस्ट थियो। अरविन्दले जे भन्नुहुन्छ त्यो द्याट इज द लास्ट वर्ड फर मी। जे भन्नुहुन्छ म त्यही गर्छु। आफ्नो बुद्धि लगाउँदिनँ। त्यो समर्पणले गर्दाखेरि शिष्य गुरुभन्दा पहिला इन्लाइटेन भइदियो। किन? अरविन्द त मेल हुनुहुन्थ्यो, राजनीतिक हुनुहुन्थ्यो, धेरै पढ्नु भएको थियो हैन। उहाँको बुद्धिले चाहिँ बाधा बन्यो। ज्ञानले पनि कहीँ बाधा बन्छ। र भावले, भक्तिले चाहिँ कहिलेकाहीँ बडो मद्दत गर्छ। त मदरको समर्पणले गर्दाखेरि मदर बिकेम एनलाइटेड बिफोर अरविन्द। गुरुभन्दा पहिला शिष्यलाई। यो दुनियाँमा अजीब घटना भएको छ हो। त्यसको एकदम तर इन्लाइटेन भए पनि उसले अरविन्दलाई गुरु नै माने। त्यो पनि उसको विशेषता हो। ऊ इन्लाइटेन भइहाली तर ऊ पनि अरविन्दलाई गुरु नै खुट्टा नै ढोक्थ्यो। उसकै कुरा मान्थे। उसले कहिले पनि आफूलाई अरविन्दको दाँजोमा राखेन। अरविन्दले नै मान्नुभयो पछि गएर।
यसलाई दाँजोमा राख्नुभयो र गजब छ। अरविन्द शरीर छोड्नुको 1950 मदरले त पछि 72 या 73 कहिले छोडेका छन्। एउटै समाधिमा यो दुनियाँमा यो पनि गजब छ, जहाँ अरविन्दको समाधि पाण्डुचेरीमा छ, त्यही समाधिमा मदरले के भन्नुभयो भने म अरविन्दसँग टाढा बस्न सक्दिनँ, मेरो बडी पनि उहाँकै समाधिमा राखिदियो। अनि उहाँको एउटै समाधिमा दुईवटा फेरि समाधि खोलेर अरविन्दको समाधि तल थियो, त्यसैको माथि मदरको समाधि राखेको छ पाण्डुचेरीमा। एउटै समाधिमा यस्तो गुरु र शिष्यको बिचको प्रेम यस्तो विलक्षण अद्भुत छ र अहिले पनि उहाँहरू सक्रिय हुनुहुन्छ। जस्तो उहाँ जब साधनामा बस्नुभएको थियो एउटा रुममा, त्यति बेला पनि दुष्ट व्यक्तिहरूले उहाँलाई एकदम धेरै दुःख दिइरहेको थियो भन्ने कुरा पनि सुन्नमा पढ्नमा पाइन्छ। यस्तो किन हुन्छ स्वामीजी? यो सधैँ हुन्छ, सधैँ हुन्छ। हामीले तिमीलाई दुःख दिइरहेको, तपाईँहरूलाई दुःख दिइरहेको छैन। जब शुभ काम गर्न आउँछन् भने जगतमा अशुभ शक्तिहरूले दुःख दिन्छ। राम जस्तो व्यक्तिलाई त रावणले कति दुःख दियो, परमात्मै हुनुहुन्थ्यो होइन, उहाँको श्रीमती नै चोरेर लगिदियो। योभन्दा ठुलो दुःख के हुनसक्छ होइन। यो जब शुभ शक्तिले काम गर्न थाल्छ, अशुभ शक्तिले, बुद्धलाई देवदत्तले कति दुःख दियो, पढेकै छ, सुनेकै छ, मार्ने कतिचोटि प्रयास गर्यो। जब जब अब अरविन्दको म भन्छु, अरविल जुन उहाँको परिकल्पना छ, अहिले पनि अरविललाई दुःख दिइरहेछ मान्छेले, अहिले पनि होइन। एउटा विलक्षण परिकल्पना हो, म त इट लुक्स टु मी लाइक ए पोइट्री। अरविलको जुन परिकल्पना छ, एउटा सेन्सिटिभ मान्छेको लागि त मेरो लागि त त्यो महानतम परिकल्पना हो। म 2-3 पटक अरविलमा बसेको छु, त्यहीँबाट मलाई तपोवन बनाउने प्रेरणा पनि मिलेको त्यहीँबाट हो होइन। यो अरविन्दको के थियो भने एउटा यस्तो सिटी बनोस् जहाँ कुनै धर्म नहोस्, आध्यात्मिकता होस्, कुनै नेसनलिटी नहोस्, मान्छे नागरिक होस् होइन, र कोही हायरार्की नहोस्, कुनै जाति नहोस्, कुनै धर्म नहोस्, आध्यात्म मात्रै होस्, र सबै मान्छे समान हुन्, सबै मान्छे क्रिएटिभ हुन्, सबै मान्छे प्राइभेट प्रोपर्टी कसैको नहोस् भनेर मदरले अरविलको स्थापना 71 गर्नुभयो। आज कति वर्ष भयो? 30 वर्ष, उतै 50 वर्ष हुन लाग्यो, 49 वर्ष भयो। परिकल्पना के थियो भने अरविलमा अरविन्द र मदरको त अरविन्दले शरीर छोडे पनि रोजै कुरा हुन्थ्यो उनीहरूको त, प्रत्येक दिन। अर्विन्दकै कल्पना थियो कि यस्तो एउटा सिटी बनाऊ, तिमी बनाउनु सक्छ भन्नुहुन्थ्यो। किन मदरसँग त क्यापेसिटी थियो, मेटेरियल अर्गनाइजेसनको क्यापेसिटी मदरसँग थियो, सङ्गठन गर्ने, पैसा जम्मा गर्ने, यसमा यो अरविन्दसँग थिएन यो। अनि उहाँले भन्नुहुन्थ्यो तिमीले यस्तो एउटा सिटी मेरो बनाऊ जसमा कि वर्ल्डका 50,000 मान्छे आएर बसोस्, सारा दुनियाँबाट। जो ओशोको रजनीशपुरमको परिकल्पनाको जडमा चाहिँ त्यो छ अरविलको। अरविन्दको परिकल्पना के थियो भने 50,000 मान्छे आएर त्यहाँ बसोस् सारा संसारबाट, र त्यहाँ मुस्लिम, हिन्दू, क्रिस्चियन सबै बसोस्, कुनै धर्मको नहोस्, शुद्ध आध्यात्म होस्। जो ओशोको कम्युनको परिकल्पना सेम, पैसा नचलोस्, त्यहाँ मान्छेले काम गरोस्, खाओस्, कसैको प्राइभेट प्रोपर्टी नहोस्। यो अरविलको जुन परिकल्पना छ यति मिठो छ। रजनीश तपोवन बन्नुभन्दा अगाडि म त्यहाँ जब गएँ, रजनीशपुरम पनि भनेको थिएन, मलाई बडो इन्सपायर गर्यो त्यो परिकल्पनाले। म त्यहाँ केही दिन बसेँ। यस्तो कुनै दिन भगवान्ले मलाई शक्ति दिनुभयो भने म पनि एउटा अरविल बनाउँछु भने प्रेरणा जस्तो लाग्यो। त्यो नाम जे होला होइन। म जाँदाखेरि जुन बेला म गएँ त्यहाँ चाहिँ मुस्किलले 2000 मान्छे बस्थ्यो। अहिले त्यहाँ करिब 4000 मान्छे बस्छन्, 20 कन्ट्रीका मान्छे। अहिले हेर, यो परिकल्पनाहरू बनाउनु, यो तपोवनै सजिलो छैन। जसले यसको मर्म बुझाएको छ उसले बुझ्छ। यो परिकल्पना गर्नु सजिलो छ, यस्तो कम्युन बनाउनु सजिलो छैन। धेरै आध्यात्मिक सपोर्ट चाहिन्छ। ओशोको सपोर्ट एक हप्ता भएन भने त भन्दै कसैको बुद्धिले चल्दैन
मेरो बुद्धि मान्छेलाई एउटा घर बनाउँदा जिन्दगी सकियो भनेर भनिरहेको घरमा त कता कला छ 5 जना दाजुभाइ छोराछोरी श्रीमती श्रीमान बस्न सक्छ एउटा घरमा भन्दा त आजको युगमा 5 दाजुभाइ छ र उनीहरूको छोराछोरी सासू ससुरा सबै मिलेर घरमा बस्न सम्भवै छैन। यहाँ कति परिवारका मान्छे बस्नुपर्छ, कसरी सम्भव छ यो? सम्भवै छैन। मान्छे मिलेर बस्ने प्राणी नै होइन नि, ऊ राजनीति गरिहाल्छ, उसले उसको स्वभावै यस्तो मिलेर बस्ने मान्छेको स्वभावै छैन। त्यस कारण कम्युन भनेको इम्पोसिबल हो। जबसम्म त्यो आध्यात्मिक सपोर्ट हुँदैन, गुरु हुँदैन, होइन? ओशोको डाइरेक्ट सपोर्ट मलाई नै बित्न दिउ न, हेर्नु न तिमीहरू यहाँ कति त मलाई जान दिउ, 1 वर्षपछि हेर्नु कति समस्या खडा हुन्छ। बडो गाह्रो छ कम्युनहरू चलाउनु। हेर्दाखेरि बहुत मिठो छ, चलाउनु मनुष्यको मन यस्तो विचित्र छ कि त्यो मिलाएर राख्नु भनेको धेरै गाह्रो काम, सम्भवै छैन। आज पनि पाण्डुचेरीमा यति उपद्रव छ, कोर्ट केस छ, जस्तो तिमीमाथि हामीमाथि केस चलिरहेको छ त्यस्तै छ, होइन? बहुत झन्झट छ। मान्छेले यस्तो सुन्दर परिकल्पना बुझ्दैन कि मान्छे यस्तो मूर्ख छ, आफ्नै खुट्टामा आफै बन्चौरो नहानिकन उसलाई च्यानै पर्दैन, आफ्नै अहित गर्छ मान्छेले। पाण्डुचेरी त बन्द भयो एकचोटि। पाण्डुचेरी मदरको पावर थियो, मदरको अर्गनाइजेसन पावर थियो। मदर जबसम्म जीवित रहनुभयो, चलाउनु भयो। मदरले 73 मा सायद शरीर छोड्नुभयो, मलाई एक्ज्याक्ट याद छैन, लगभग 73 मा शरीर छोड्नुभयो। त्यसपछि राजनीति सुरु भयो। यति राजनीति भयो, यति झगडा भयो कि मारामार पिटापिट, त्यो कम्युन बन्द भएपछि गभर्मेन्ट अफ इन्डियाले टेक ओभर गर्नु पर्यो। गभर्मेन्ट अफ इन्डिया टेक ओभर त्यो बच्यो किनभने अरविन्द राजनीतिक व्यक्ति हुनुहुन्थ्यो, उहाँका सबैसँग राजनीतिक व्यक्तिहरूसँग उहाँको व्यक्तिगत सम्बन्ध थियो र सबैले श्रद्धा गर्थे। अनि करण सिंह जो कश्मीरका राजकुमार जो इन्डियाको गभर्नर पनि हुनुभयो, त्यो सबै चिन्छौँ, उहाँको ससुराली पनि नेपालमा छ। म अरविन्दको धेरै ठुलो फ्यान। गभर्मेन्ट अफ इन्डियाले उहाँलाई त्यसको चाहिँ इन्चार्ज बनाएर पठायो। गभर्मेन्ट अफ इन्डियाले टेक ओभर गर्नु पऱ्यो, त्यो कम्युन टुट्यो, बर्बाद भयो मदरले सही छोडेपछि। अनि यहाँ एकजना नेपालमा एम्बेसीमा हुनुहुन्थ्यो, मैले चिनेको एकजना, उहाँ पिएन ओझा नाम थियो, उहाँ पनि आध्यात्मिक व्यक्ति हुनुहुन्थ्यो। उहाँलाई त्यसको एडमिनिस्ट्रेटर बनायो गभर्मेन्ट, नेहरूजीको त्यो अरविन्दको बचोस् भनेर। इन्दिरा गान्धीको पनि थियो, अरविन्दको राजनीतिक व्यक्ति हुनुहुन्थ्यो। करण सिंह त्यसको प्रेसिडेन्ट हुनुभयो। पिएन ओझा यहाँ हुनुहुन्थ्यो, एम्बेसीमा सेकेन्ड म्यान हुनुहुन्थ्यो। त्यो गएर चाहिँ त्यहाँको कोअर्डिनेटर बन्नुभयो, इन्चार्ज बन्नुभयो र उहाँहरूले जोगाउनु भयो त्यो कम्युनलाई। बन्द भइसक्यो त्यो कम्युन। विरोधी जस्तो हाम्रो विरोधी छ नि, विरोधी त सबै ठाउँ शुभ काम गरेकै विरोधी हुन्छ। अनि 5-10 वर्ष गभर्मेन्ट अफ इन्डियाले चलाएर अर्गनाइज गरेर जोगाएर फेरि अरविन्दका शिष्यहरूलाई बोलाएर ह्यान्डओभर गर्यो। अहिले पनि त्यसको जुन कमिटी छ, त्यसको जुन ट्रस्ट छ, त्यसको प्रेसिडेन्ट चाहिँ करण सिंहै हुनुहुन्छ, होइन? अरविन्दको उहाँ पाण्डेजीमा बस्नुहुन्न, त जस्ट त्यसलाई मेन्टेन गर्नलाई त्यो नटुटोस्, न त टुट्छ। अहिले पनि त्यसको प्रेसिडेन्ट करण सिंह हुनुहुन्छ र अब 10 वर्ष गभर्मेन्ट अफ इन्डियाले त्यसलाई सम्हालेर बचाएर जोगाएर फेरि अरविन्दका शिष्यहरूलाई बोलाएर अब तिमीहरू चलाऊ भनेर फेरि दिएर अहिले त्यो बचिरहेको छ कम्युन। र इट इज वर्थ, यो एउटा हेर्न लायकको चिज हो। ओशोको रजनीशपुरमको जो अब ओशोको शक्ति बुझ। अरविन्दलाई आज अरविल बन्यो 71 मा, मदरको परिकल्पना थियो। 71 मा उहाँले जग हाल्नुभयो। आज कति वर्ष भयो? 30 वर्ष उता र 50 वर्ष भयो। 50,000 मान्छे राख्ने परिकल्पना थियो। आज 50 वर्षमा पनि त्यहाँ जम्मा 3500 मान्छे पुगेको छ। 50 वर्षको परिकल्पना पुरा भएको छैन। कति वर्षमा? 50 वर्षमा, होइन? 50 वर्षमा जम्मा 3500 मान्छे पुगे, 20 कन्ट्रीका मान्छे पुगेको छ। अरविन्दको परिकल्पना थियो कि कमसेकम 100 देशका मान्छे आओस्। अब ओशोको शक्ति हेर। ओशोले 81 मा रजनीशपुरम बनाउनु भयो, सुरु गर्नुभयो 81 को अगस्तमा। 85 सम्म त्यहाँ
5000 मान्छे अलरेडी 3 वर्षमा 5000 मान्छे बसिसकेका थिए पर्मानेन्टली। 10,000 मान्छे चाहिँ वेटिङमा थिए, उनीहरू अप्लाई गरिसकेका थिए, उनीहरूको लागि पर्मिसन आउनु बाँकी थियो, घरहरू बन्दै थियो। 15,000 व्यक्ति चाहिँ रेडी विदिन 3 इयर्स, जबकि अङ्ग्रेजहरूले यति बाधा दियो। आज पाण्डुचेरीलाई कति सपोर्ट छ, यही सपोर्ट मैले बुझाउन कोसिस गरिराखेको छु कि तपाईँलाई पनि दिनुपर्छ। गभर्मेन्ट अफ इन्डियाले सपोर्ट गरिराखेको छ। कत्रो सपोर्ट गरेको छ भने अरेभिलमा जो बस्न मान्छे आउँछ त्यसलाई गभर्मेन्ट अफ इन्डियाले पिआर दिन्छ, पर्मानेन्ट रेजिडेन्स, फ्री, भिसाको शुल्क लाग्दैन। र जो मान्छे बस्न आउँछ सुरुमा, अब अहिले त के दिन्छ मलाई, जो म गएको थिएँ त्यसलाई मैले त्यो बेला देखेको एउटा साइकल र 3,000 रुपियाँ महिना दिन्थ्यो गभर्मेन्ट अफ इन्डियाले खाना बस्नलाई, एउटा साइकल चढ्नलाई र 3,000 रुपियाँ महिना। अनि कसरी बच्छ भने 3,000, त्यो बेला म पहिलोचोटि जाँदाखेरि आजभन्दा 40 वर्ष अगाडि त्यो बेला 3,000 पनि धेरै हुन्थ्यो। अब अहिले कति दिन्छ मलाई थाहा छैन। युनेस्कोले के भन्यो, यो ड्रिम प्रोजेक्ट, यो त ड्रिम वर्ल्ड हो। अब यो किन सपोर्ट भयो भने अरविन्द चाहिँ राजनीतिक व्यक्ति हुनुहुन्थ्यो, राधाकृष्णन पनि उहाँलाई मान्ने, नेहरूजी पनि मान्ने, कर्ण सिंह पनि मान्ने। अनि युनेस्कोमा पनि फ्रेन्च त्यो लेडी जुन थिए मिरा, त्यसले फ्रेन्च गभर्मेन्टले पनि सपोर्ट गरिरहेको छ अहिले पनि अरविन्दलाई। फ्रान्स गभर्मेन्टले पैसा दिन्छ, युनेस्कोले पैसा दिन्छ, गभर्मेन्ट अफ इन्डियाले पैसा दिन्छ र पाण्डुचेरी गभर्मेन्ट, पाण्डुचेरीको स्टेट गभर्मेन्ट, 4वटा गभर्मेन्टको सपोर्ट छ फाइनेन्सियली। तब अरविन्द चल्यो। त्यही म यहाँका व्यक्तिहरूलाई भन्छौँ, यो पनि हाम्रो परिकल्पना, अरविन्दकै परिकल्पना हो। मेरो हृदयमा त त्यही परिकल्पना छ कि सारा विश्वकै मान्छे यहाँ धर्म राजनीति सब छोडेर जस्ट मनुष्य भएर बसोस्, प्राइभेट प्रपर्टी नहोस् कसैको। अरविन्दमा पैसा राख्न एलाउड छैन, पैसा कसैले राख्दैन होइन। त्यो एउटा नम्बर हुन्छ एउटा तिमीसँग, तिम्रो जुन जति पैसा तिमीलाई मान्छ। अहिले सुने मैले 12,000 अहिले त्यहाँ एकजनालाई टोटल खाना लाउनलाई 12,000 एकजनालाई दिइरहेछ कम्युनले होइन। त्यसबाट तिमीले सबै काम चलाउनुपर्छ, खाना बस्न सबै चिज पनि 12,000मा चलाउ, खानाको पनि पैसा तिर्नुपर्छ। 12,000 भाडा दिइरहेछ अहिले सुने मैले। र त्यो तिमीलाई एउटा नम्बर दिन्छ, तिम्रो एकाउन्टमा 12,000 रुपियाँ हुन्छ, एउटा नम्बर हुन्छ, त्यसबाट तिमीले खर्च गर, पैसा छुन पाउँदैन। पैसा कसैले त्यहाँ पैसाको दर्शनै हुँदैन। अनि मनी फ्री वर्ल्ड, मनी फ्री, यही उसले चाहनु भएको थियो, यही तपोवन छ। आज हामीले यहाँ बस्दाखेरि बाहिर जानु पऱ्यो मात्रै मनी ब्याग खोज्छौँ, यहाँ त कहिले पैसाको जोडी पर्दैन होइन। त्यो बडो उदात्त परिकल्पना हो। यो परिकल्पना बुझ्ने मान्छे संसारमा हुँदैन। धेरै मान्छेको यति उदात्त परिकल्पना उनीहरूले बुझ्नै सक्दैन। अरविन्दको जुन त्यसबाट म रजनीशपुरम बन्नुभन्दा अगाडि नै गएको थिएँ। मलाई ती लागेको थियो कि मलाई भगवान्ले शक्ति दियो भने म नेपालमा एउटा अरविल बनाउँछु होइन। ती सङ्कल्प गरेको थिएँ मैले चाहिँ, एउटा अरविल चाहिँ बनाउँछु। यो 73 कि 74मा म गएको थिएँ। मतलब जस्ट बित्नु भएको थियो। म चाहिँ मलाई उहाँले पैसा दिनुभयो भने, शक्ति दिनुभयो भने ओसोसँग जुडिसकेका थिएँ। म चाहिँ एउटा चाहिँ अरविल बनाउँछु भन्ने लागेको थियो। र आज तपोवन बनेको छ या चेतवन बनेको छ, उपवन बनेको छ भने त्यसको पछाडि मलाई थाहा छ यो दैविक सपोर्ट नभयो भने यो 1 हप्ता चल्दैन। कसैको बुद्धिले सबैलाई घमण्ड के छ भने मैले चलाइराखेको छु होइन, मैले छोडिदिएँ भने बन्द हुन्छ। हामी सबैलाई यो घमण्ड छ, मैले चलाइराखेको छु, मैले मलाई थाहा छ यो कसले चलाइराखेको छ। यो दैविक सपोर्ट छ, यति देवताहरूको गुरुहरूको सपोर्ट, श्री अरविन्दकै सपोर्ट छ। जसरी अरविन्दले अटोमेटिक राइटिङ गर्नुहुन्थ्यो सुरुका साधनाका दिनमा, मैले पनि अरविन्दसँग अटोमेटिक राइटर बनाउन सङ्कल्प गर्थेँ। पछि मलाई गुरुले रोकिदिनु हो। सुरुमा म गर्थेँ, अरविन्दले मलाई गाइड गर्नु हो। त्यो एउटा आर्ट हो होइन। उहाँले जुन सावित्री लेख्नुभयो नोबेल पुरस्कारको, त्यो भन्नुहुन्छ मैले लेखेकै होइन भन्नुहुन्छ। मैले सावित्री मात्रै होइन, धेरै किताब उहाँले भन्नुभयो यो अवतरण भयो, यो ओर्लियो म माथि, मैले लेखेकै होइन भन्नु। यो विनम्रता हो उहाँको, क्रेडिट लिनु भएन। उहाँले भन्नुभयो म ध्यानमा जान्थेँ, ट्रान्समा जान्थेँ, कसैले लेखाउँथ्यो मेरो हातबाट। उहाँ फेरि नोमिनेसनमा पढ्नुभयो नि होइन, 1952मा चाहिँ पिस अफ मास्टर के भनेर पढ्नुभयो। हो, तर अहिलेसम्म उहाँलाई त्यो दिएको छैन, किनभने त्यो बुझ्नै सक्दैन मान्छेले। अब ओशोलाई कसले बुझ्न सक्छ?
ओशोलाई बुझ्नलाई कति वर्ष लाग्छ कति ओशोको एउटा किताब इन्डियामा साहित्य एकाडेमी अवार्ड छ होइन इन्डियामा 50 थरीको किताबको अवार्ड छ प्रेसिडेन्ट अवार्ड छ स्टेट गभर्मेन्टहरूको अवार्ड छ हरेक हिन्दी स्टेटहरूले दिन्छ युपीले बिहारले मध्य प्रदेशले हिन्दी लिटरेचरमा ओशोको 700 किताबमा एउटा किताबले कहिले अवार्ड लिन सकेन होइन आज ओशोमाथि मान्छेले पिएचडी गरिराखेको छ ओशोको माथि मान्छेले पिएचडी दिएको छ ओशोलाई त कुनै युनिभर्सिटीले पिएचडी दियो नि होइन र उहाँको कुनै किताबले कुनै दिन पनि 1 पैसाको पारितोषिक जितेन किनभने त्यो बुझ्नै गाह्रो छ नि ओशोलाई बुझ्नलाई त अरविन्द जन्मिनुपर्छ होइन अरविन्दले बुझ्नुहुन्छ ओशोलाई रवीन्द्रनाथ ट्यागोरले बुझ्नुहुन्छ ओशोलाई शिवपुरीले बुझ्नु ओशोलाई बुझ्नलाई भयो ओशोले भनिहाल्नुभयो द मिनिमम क्वालिफिकेसन टु थ्याङ्क मी इज इन्लाइटेनमेन्ट इन्लाइटेड नभएको व्यक्तिले मलाई धन्यवादै दिन सक्दैन भन्नुभयो उहाँले मिनिमम क्वालिफिकेसन भन्नुभयो त्यस कारणले जो चिज जति नै महत्त्वपूर्ण हुन्छ त्यो त्यति नै रेयर हुन्छ र त्यसलाई 1-2 जनाले बुझ्छ ओशोले नै भन्नुभएको छ कि कुनै चिज जब रेयर हुन्छ नि अनि एकदम हायर सोल जुन हुन्छ तिनीहरूले 2-4 जनाले बुझ्छ तर त्यसलाई कलेक्टिभ कन्सियसनेसमा एक्सेप्ट गर्नलाई धेरै वर्ष लाग्छ जस्तो बुद्धको बारेमा बुद्धको दर्शन पश्चिमी जगतले कहिले बुझ्यो थाहा छ तिमीलाई सेकेन्ड वर्ल्ड वार पछि फर्स्ट वर्ल्ड वार भयो सेकेन्ड वर्ल्ड वार ध्वस्त भयो युरोप अनि शान्तिको उपदेश बुद्धले बोल्नु भएको सेकेन्ड वर्ल्ड वार पछि बुद्ध धर्म यसरी वेस्टमा फर्स्ट आएको छ फ्रान्समा जर्मनीमा इभन अमेरिकामा इङ्ल्यान्डमा 2500 वर्ष लाग्यो बुद्धलाई बुझ्नलाई 2 चोटि ध्वस्त भएपछि मात्रै बुद्धको सन्देशको महत्त्व हाम्रो भन्दा धेरै माथि छ भनेर अहिले बुद्ध धर्म इज फास्टेस्ट ग्रोइङ रिलिजन इन फ्रान्स इन अमेरिका धेरै कन्ट्रीमा बहुत तेजीले के अब 2500 वर्ष लाग्छ बुझ्नलाई कल त्यो भगवान्ले भन्नुभएको छ इन्डिभिजुअल 1-2 जनाले बुझ्छ त कलेक्टिभ कन्सियसनेसमा मान्छेले बुझ्नलाई ओशोलाई बुझ्नलाई कलेक्टिभ कन्सियसनेसमा हामीले प्रतीक्षा गर्छौँ धेरै वर्ष लाग्छ अहिले ओशोलाई मान्छेले गाली गर्यो भने या मलाई नै गाली गर्यो भने मैले गरेको काम बुझ्नलाई पनि धेरै वर्ष लाग्छ होइन मैले इमान्दारी साथ काम गरेको छु त्यो बुझ्नलाई पनि मान्छेले धेरै वर्ष अहिले त मैले धेरै वर्ष गाली खानुपर्छ यो जगतको नियमै त्यस्तै हो होइन चिज जतिकै तपोवनको एप्रिसिएसन म गर्छु हेर त यो ध्यान कसो म हरेक दिन आएर दङ्ग पर्छु एकजना नै बोल्नु मलाई दङ्ग पर्छु भन्दैन मलाई म मात्रै किन दङ्ग पऱ्यो होला जस्तो लाग्छ जहिले अब यसको ब्युटी हेर्छु हेर त यसको एउटा यो कलर गरेपछि र उसको ग्लास राखेपछि एभ्री डे आई गो इन्टु एक्सट्यासी उहाँ गएर बस्दाखेरि यति आनन्दको यति अतिरेक हुन्छ कि इट इज ए पिस अफ आर्ट यो अर्को ताजमहल हो आध्यात्मिक ताजमहल हो कति एनर्जी छ कतिजनाले बुझ्छ कतिले धन्यवाद दिन्छ बुझेन होइन टाइम लाग्छ यस्तो कुराहरूलाई मान्छेले बुझाउन एक दिन धन्यवाद दिन्छ इट विल टेक टाइम जस्तो स्वामीजी जब अरविन्दको आश्रम नै भयो हाम्रो आश्रम नै भयो आश्रमको निर्माण भनेको आखिर सद्भावको लागि साधनाको लागि प्रेम बाँड्नको लागि शान्ति बाँड्नको लागि हुन्छ तर यही आश्रममाथि राजनीति चाहिँ किन हुन्छ यसको नियति नै यस्तै हो यो मलाई चाहिँ अचम्म लाग्छ जहिले मान्छे अनकन्सियस छ बुझ न मान्छे जो छ अनकन्सियस छ बेहोस छ र मान्छेसँग इगो छ अहङ्कार कस्तो छ भने जो निर्माण गर्छ उसको अहङ्कार जो छ हामीहरूको अहङ्कार तृप्त के भइरहेछ भने हामी कन्स्ट्रक्सन गरिरहेका छौँ राम्रो भइरहेछ अनि हामीलाई आएको मान्छेले पनि राम्रो बनाउनु हो भन्छ हाम्रो इगो चाहिँ फुलफिल जो हाम्रो लागेको छ म मात्रै होइन यसको निर्माणमा तिमी सबै लागेको छ हाम्रो इगो केमा फुलफिल भइरहेछ भने हामीलाई मान्छेले आएर चाहिँ कस्तो राम्रो बनाउनु हो भन्छ अब जसलाई यो फुलफिल भइरहेको छैन उसको इगोले के गर्छ होइन उसको पनि त इगो छ हामीभन्दा कम छैन उसको पनि इगो छ उसलाई कसैले त राम्रो धन्यवाद दिँदैन भन्दैन अब उसलाई केमा लाग्छ भने यहाँ के कमजोरी छ कसरी यसलाई तोडौँ म योभन्दा बनाउने मान्छेभन्दा पावरफुल छु म तोडेर देखाइदिन्छु
उसको इगोले डिस्ट्रक्सन गर्न चाहन्छ। इगो अलवेज वान्ट्स कि म के गरेर देखाउँ र मेरो शक्ति मान्छेले मानोस्। बनाउने शक्ति छैन भने तोड्ने शक्ति छ, तोडेर देखाइदिन्छु होइन। विध्वंस पनि इगोको एक्सप्रेसन हो, निर्वाण पनि एक प्रकारको इगोको एक्सप्रेसन हो होइन। अब हाम्रो इगोको एक्सप्रेसन कसरी भइरहेछ भने हामीले बनाइरहेछौँ, मान्छेले आएर आहा कस्तो राम्रो बनाउनु भएको छ भन्दाखेरि दङ्ग पर्छौँ हामी। अर्कोले हेर्दा यो दङ्ग परिरहेछ, म यसलाई भत्काएर देखाइदिन्छु। त्यस्तै हुन्छ यो होइन। अधिकांश मान्छे अनकन्सियस छन्। अधिकांश मान्छेले आफ्नै खुट्टोमा बन्चरो हान्छ। उसले आफै थाहै छैन कि मेरो हित केमा छ होइन। आफ्नो अहित मान्छेले नै गर्छ र यसलाई तोड्नलाई जो प्रयास गरिराख्नु भएको छ उहाँहरू पनि आफ्नै खुट्टामा बन्चरो हालिराख्नु भयो। के भने उहाँले एप्रिसिएसन भएन, उहाँको इगो फुलफिलमेन्ट भएन होइन। उहाँले मान्छेले उहाँको शक्तिको प्रशंसा गरेन, मैले तोडेर देखाइदिन्छु। यो युद्ध चलिरहन्छ। यो अरविलमा अहिले पनि राजनीति छ, अहिले गयो भने पनि मान्छेहरू विरोधी छन्। त्यसलाई त कर्ण सिंहले बचाइराख्नु भएको छ। यहाँबाट पिएन ओझा जानुभएको थियो। मैले बडो श्रद्धा, मेरो बुवाको साथी हुनुहुन्थ्यो इन्डियन एम्बेसीमा, हि वाज सेकेन्ड म्यान। उहाँलाई इन्दिरा गान्धीले पठायो त्यहाँ, इन्दिरा गान्धी कि नेहरूजीले नै पठाउनु भयो। उहाँ आध्यात्मिक व्यक्ति थियो। उहाँ हि बिकेम कोअर्डिनेटर पिएन ओझा। अनि उहाँले चाहिँ बचाउनु भयो त्यो कम्युनलाई, बचाएर 5-10 वर्ष चलाएर अरविन्दका सब ध्यान फेरि शिष्यहरूले बोलाएर यो हामीले चलाउने होइन, हामीले त जोगाउनु मात्र आएको, अब तिमीहरू चलाऊ भनेर फेरि दिएर अनि गभर्मेन्ट अफ इन्डिया हट्यो त्यसबाट। सपोर्ट गरिरहेछ, गभर्मेन्ट अफ इन्डियाले सपोर्ट गरिरहेछ। अहिले त कस्तो हो भने पाण्डुचेरीकी गभर्नर भई किरण बेदी, जो आफैमा ओशोको ठुलो फ्यान हो। किरण बेदी छ मेरो राम्रो परिचय छ। उहाँ भन्नुहुन्छ मैले धेरै क्यासेटहरू उहाँले दिएको छु, ओशोलाई नसुनिकन म सुत्नै सक्दिनँ। मलाई धेरै क्यासेट दिनु, मैले पनि धेरै क्यासेट उहाँलाई दिएको छु। धेरै ठुलो फ्यान हुनुहुन्छ। अब उहाँ हुनुभयो पाण्डुचेरीको गभर्नर, आध्यात्मिक मान्छे हो, उहाँले पुरा सपोर्ट गर्नुहुन्छ पाण्डुचेरीलाई होइन। अब त्यस्तो मान्छे परमात्माले पठाइदिन्छ। हाम्रो नेपालमा नि ओशोलाई नपढ्ने त कमै हुनुहुन्छ। राजनेताहरू पनि धेरैले ओशोलाई पढ्नुहुन्छ, रातभरि ओशोलाई पढ्नुहुन्छ, भोलिपल्ट गएर त्यही ओशोले भनेको कुरा भाषण गर्नुहुन्छ, तर नाम कहीँ पनि लिनुहुन्न। मलाई चाहिँ मिसयुज भइरहेको जस्तो लाग्छ कता। तर पढ्न चाहिँ पढ्नुहुन्छ, कतिले नाम लिनुहुन्छ, कतिले लिनुहुन्न, र धेरैजनाले सपोर्ट पनि गरिराख्नु भएको छ। हामीलाई सपोर्ट गर्नु भएको छैन भने नि, तर एटलिस्ट नाम लिदिए त के जान्छ र नाम लिँदै हुन्थ्यो। तर धेरै मैले पनि कति सुनेको छु ओशोकै शब्दहरू, ओशोकै कुराहरू भनिराख्नुहुन्छ। यो चाहिँ राजनेताहरूले त नाम लिनुहुन्न, उहाँलाई माफ गर्न सकिन्छ। जति धर्मगुरु इन्डियामा हुनुहुन्छ सबैले ओशोलाई पढेर बोल्नुहुन्छ। र म ओशोबाट पढेको छु र ओशोको प्रशंसा गर्ने धर्मगुरु कतिजना हुनुहुन्छ। एकजना चाहिँ त्यो हडगरानन्दजीले बोल्नुभयो ओशोको बारेमा, अर्को चाहिँ यो मुरारी बापुले खुलेर बोल्नुभयो होइन। केही सन्तहरू मात्रै हुनुहुन्छ जसले रिकगनाइज गर्नुहुन्छ कि म ओशोलाई पढ्छु, र अरू सबैले ओशोलाई पढ्छ होइन। मलाई सन्तहरूको प्राइभेट मान्छेहरूले भनेको छ उहाँको लाइब्रेरीमा खालि ओशो किताब हुन्छ होइन। आसाराम बाबुको छोरै आउनु भएको थियो, उहाँले भन्नुहुन्थ्यो मेरो बुवाको बेडरुमसँग जोडेकै कोठामा ओशोको लेटेस्ट किताब हुन्छ, कुनै किताब पनि उहाँले छोड्नुहुन्न, पढ्नु। त उहाँले ओशोलाई जिन्दगीभरि गाली गर्नुहुन्थ्यो, पढ्नु पनि हुन्थ्यो, गाली पनि गर्नुहुन्थ्यो होइन। मान्छेको अहङ्कार यस्तो छ कि अरूलाई रिकगनाइज गर्न चाहँदैन, आफूलाई रिकगनाइज गराउन चाहन्छ। मेरो ज्ञान हो होइन। ओशोको स्टोरी लिने, ओशोबाट किताब लिने, ओशोको उदाहरण लिने। तिमीले आजकल टिभीमा आएका गुरुहरूको प्रवचन सुन्यो भने धेरैले ओशोलाई पढेर बोलेको हामीले त साफ समात्छौँ। त उनीहरूले ओशोको अब धर्मगुरुले लिँदैन भने राजनेताले लिला भने किन आशा गर्छौ तिमी होइन। धर्मगुरु त धर्मको सत्य बोल्ने मान्छे, उनीहरू त सत्य बोल्नुपर्ने, उनीहरू त अहङ्कार विश्वास, उनीहरू त बोल्न तयार छैन। ठुलो गुरुहरू तयार छैन। म किताबै पढ्दिनँ भन्छ, वा किताबै नै पढेँ कहाँबाट आउँछ ज्ञान? त्यो झुटमुट नबोल्नुहोस् भन्नु त, म त किताबै पढ्दिनँ होइन। किताब नपढिकन इन्फर्मेसन कसरी आउँछ होइन। कहाँबाट त्यो स्टोरी, ओशोको स्टोरी कहाँबाट आउँछ, ओशोको जोक्स कहाँबाट आउँछ होइन। तर दे अल्सो डोन्ट रिकगनाइज, किनभने आफ्नो इगोलाई मैले यसलाई पढेर यसबाट यसको लागि बडो विनम्रता चाहिन्छ होइन।
त्यो सबै मान्छेसँग हुँदैन यो विनम्रता। बहुत राजनीतिसँग नहुनुमा आश्चर्य छैन, धेरै राजनीतिमा छ। कोही सन्त हृदय माइतीले मान्नुहुन्छ, जो किशोरजी जस्तो मान्छेले म ओशोको शिष्यै भन्नुहुन्थ्यो, म त ओशोको शिष्यै भन्नुहुन्थ्यो, मान्छेमै भनिदिनुहुन्थ्यो म त ओशो त भगवानै हो, म त ओशोको शिष्यै हो भन्नुहुन्थ्यो। त्यो विनम्रता उहाँमा थियो। धेरै व्यक्तिमा छ पनि, तर अधिकांश व्यक्तिको अहङ्कार यस्तो हुन्छ कि उसले आफूलाई भन्दा अरूलाई रिकगनाइज गर्न उसको अहङ्कारले दिँदैन। हाम्रो ध्यानीहरूको त अहङ्कार जाँदैन भने राजनीति गर्ने व्यक्तिको अहङ्कार कसरी जाने? त्यो त टु मच रेस्पेक्ट फ्रम ए पोलिटिसियन। जताबाट पनि मान्छेले ध्यान गरोस्, जसरी पनि ध्यान गरोस्, हामीलाई खुसी लाग्छ होइन। तर यो बुझ्न, यो विनम्रता राख्नुपर्छ कि मैले कहाँबाट ओशोबाट सिकेको हुँ होइन, र म पर्फेक्ट छैन, हामी स्टुडेन्ट हौँ होइन, हामीबाट गल्ती हुनसक्छ। अहिले हामी चाहिँ पर्फेक्ट छैन। इन्लाइटमेन्ट भनेको खेलाञ्ची कुरो होइन। आफूलाई इन्लाइटेड घोषित गरिदिनु र इन्लाइटमेन्टको लागि चाहिँ मान्छेहरूलाई चाहिँ ग्यारेन्टी गर्नु, यो ओशोले त ग्यारेन्टी गर्न सक्नु भएन। म 50 वर्षदेखि ओशोको सेवा गरिराखेको छु, उहाँको ध्यान गरिराखेको छु, उहाँकै काम गरिराखेको छु होइन। त ओशोले इन्लाइटेन गरिदिनु भए त कतिले गरिदिनु, सबैले गर्नु। ओशोले भन्नुहुन्छ मेरो हातमा भए तिमीहरू सबैलाई कहिले इन्लाइटेन गरिदिन्थे होइन। यो त उहाँको हातमा पनि छैन, यो हामीले नै गर्नुपर्छ। र हामीले गर्नुमा सबभन्दा पहिला आफ्नो अहङ्कारलाई गलाउनुपर्छ। एउटै त बाधा हो, इगो हो बाधा। इगोले छोड्दैन होइन। त्यही इगोले आधी काँचोमै नै म पाकिसकेँ भन्न थाल्छ। आधी पाक्या हो, आधी काँचै छ भन्नुपर्छ नि। म अलिकति पाक्न बाँकी छ भन्नुमा के बिग्रिन्छ होइन। म अलिकति पाक्न बाँकी छ भन्न त विनम्रता हो, सत्य हो। तर अहङ्कारले त दिँदैन। हजुरमा चाहिँ एउटा गजबको कुरा छ स्वामीजी, हामी सबैजना चाहिँ हजुर इन्लाइटेन हो भन्छौँ, हजुर चाहिँ होइन होइन म होइन भन्नुहुन्छ। अरू गुरुहरू चाहिँ तपाईँ होइन होइन भन्छ, तर गुरुले म हो भनिरहन्छ होइन। यो चाहिँ बडो गजबको छ। हामी त्यही हजुरको त्यही महानता नै कुरा महानता होइन, इमान्दार। गुरुले पिटपाट गरेर मलाई इमान्दार बनाउनुहुन्छ, रोज पिट्नुहुन्छ अनि बताउनुहुन्छ कि तिमीले जानेको भन्दा आफूलाई बढी नठान होइन। त्यो मेरो गल्तीहरू देखाउनुहुन्छ, मेरो मिस्टेक्सहरू देखाउनुहुन्छ, मेरो कमजोरीहरू देखाउनुहुन्छ होइन। यो कमजोरीहरूलाई सुधार भन्नुहुन्छ होइन। त्यसैले अब जरुर हामी लागेका छौँ साधनाको जगतमा, इमान्दारी साथ हामीले यो यसमा लाग्यौँ भने एक दिन जरुरै हामी मात्रै, म मात्रै हुँदैन, हामी सबै जाग्छौँ एक दिन होइन। त्यसमा कुनै शङ्कै छैन। फेरि मेरो त भगवान्को यस्तो आयोजन छ कि मेरो सन्यासपछि जस्तो भगवान्ले भन्नुभयो तिम्रो सन्यासपछि लाखौँ व्यक्तिको सन्यास भयो, त्यस्तै उहाँले भन्नुहुन्छ तिम्रो जागरणपछि धेरै मान्छेको जागरणमा तिमी सहयोगी बन्छौ भन्नुहुन्छ होइन। अब त्यो कहिले उहाँलाई थाहा होला, त्यो सब कुरा मलाई थाहा छैन। हामीलाई यति हो कि वी सुड बी अनेस्ट। मतलब साधकको पहिलो गुण के हो भने ऊ इमान्दार चाहिँ हुनुपर्छ। आफूले जानेको भन्दा बढी बोल्नु हुँदैन, आफूमा नभएको गुणको वर्णन गर्नु हुँदैन, र आफ्नो कमी कमजोरीलाई लुकाउनु हुँदैन। त्यो पनि मान्छेको अगाडि नै राखिदिनुपर्छ। यो मलाई लाग्छ अनेस्टी त चाहिन्छ फर्स्ट चिज। हस् स्वामीजी, आजको सत्सङ्गबाट हामी बिदा लिन्छौँ। प्रणाम।